Allah kamele. ये फिर जाता कौन लगा सारा पकाऊं है 그거 가서 시키셨잖아. 먹으라고 시작하리. 그 알아서 시키셔서 밑에 찾겠을 때 뭘? 고수제 차지. 아, 저새 한 시원하라만 상하라 붙다. 그냥 시원하고 시원하니 바리글로 왔나 이러고. 뭐 둘러 왔고 바로 가면 연락 왔나. 시원하고. 그래 조이근 내가 조달라 가면 올라니. 뭐 아이고 cái màng có lấy hạt nhá nè, con mình chỉ có mơ sau này, khăn mà cái cột ra khăn, tì rồi qua cái khăn nó nhang nó phải tì rồi qua cái uốn, đi rồi. Em uốn cột mua mà khăn mua mà cái tì rồi. Asal kilo bát. Asal deh beral. Kalau dia ni mana songsiran kau ya. Wayang maya ukan sau lagi. Yui buat dulu. Kalau apa ni ada bisa tinggal tu kerja dah. Jadi kan saya gimana? Tang di sange. Kau sini mana saya ni apa? Kamu
त्यही नुहाङ छ्या देमसेरको गर्दा पुनमा चाहिँ आउँ तपाईँहरू पुर्ख्यौली मान्छे हो बुढी मान्छे हो जानुभयो यसो कामै त्यही नै अब के गर्नु पछि सावा निकोसी कमला गाह्रो कतिलाई फिटिरहेको छ कोही बेला मेरो कान्छाले 2 दिन्छु टिप्दै सन्चहरूले सेको छक्कलाई जोड्नु पर्ने पो छ नि म त गएर बिरुलाका मापरको आँखा कान्छा लुङमा हट्टीमाका भटे सुँगुरको मासु हरि बिरो ल्याउने बिचराले खाने त्यो चाउचाउको म खाँदैन यस्तो त खान्छु लिएर खानु मन लाग्दैन के रात 3 मा चाहिँ अझ त काम पनि गर्नु बसिरहेको त्यसै भएर चाहिँ सक्दिनँ बस्छु हिजो बिदिने कुखुराको मेरो सबै जिब्रो फुटेछ कोही बेला यस्तो खानुपर्छ है चानाहरू अर्ग्यानिक एकदम कस्तो 2-3 जना कुङको ओला अगाडि अब कसले पो खान्छ फेरि सुँगुरलाई नै होला सुँगुर पोस्नु पर्ने यहाँ ठुलो भए ठिक पऱ्यो कान्छीले लगोस् बाक्छ सिप्चिएमा ठिक्क मुखको हिटमा लागि अनि माङ्गो सिङमिसिङ होला ढाको वापतको ढाको मुखासी म चाहिँ यति खान्छु नि सिसी र वातावरणमा 2 थाले पुग्दैन ढिलो भने 1 थाले पुग्दैन